स्वदेश तथा विदेशका जुनसुकै कुनामा रही सुख दुःखका साथ जीवन बिताइरहनु भएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म गङ्गालाल श्रेष्ठको तर्फबाट सबैलाई नमस्कार। आज संसार मध्येको सबैभन्दा सुन्दर देश नेपाल भइकन पनि कुन अवस्थामा छ भन्ने कुराहरू त मैले भनिराख्नु परेन, किनकि सबै कुराहरू तपाईहरू आँखाले देखिरहनु भएको छ, कति घटनाहरू सुनिरहनु भएको छ। त्यसैले मैले धेरै कुराहरू वृत्तान्त गरिरहनु नपर्ला। हरेक देशमा प्रहरी भनेको एउटा आम नागरिकको सुरक्षा व्यवस्थाको निम्ति रहेको हो भन्ने हामीलाई लाग्थ्यो र वास्तवमा त्यो हो पनि। तर स्वयं हाम्रा नेपालका प्रहरीहरू कस्ता रहेछन् भन्ने कुराहरू ममा घटेका घटनाले प्रत्यक्ष रूपमा देखिएको छ। त्यसैले आज आम नागरिकको सुरक्षामा खटिएको प्रहरीमाथि मैले एउटा चाहिँ प्रश्न चिन्ह उठाउन बाध्य भएको छु, जसलाई भएको छ यस्ता प्रहरीले बनाउँदैछन् सत्य सेवा सुरक्षा जस्तो पवित्र मूल मन्त्र बोकेको सिङ्गो प्रहरी सङ्गठनको बदनाम। किनकि यो भन्नु भनेको मैले एउटा प्रहरीमाथि नै एउटा आक्षेप लगाएको हो, तर बिना आधार बिना प्रमाण मैले आक्षेप लगाएको छैन। यदि आम नागरिकको सुरक्षा व्यवस्थामा खटिएका प्रहरीहरूमाथि नै आक्षेप लगाइन्छ भने अब यसको पर्दाफास र यसको शुद्धिकरण अब गर्न आवश्यक छ। त्यसैले अस्ति मैले आफूमा घटेको घटनाको विषयमा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर एउटा पुस्तक जुन सार्वजनिक गरेको थिएँ, तर त्यसलाई मैले एउटा वाचन समेत गर्ने मेरो एउटा योजना थियो। तर त्यस बेलामा समयको अभावले र त्यसको त्यस्तै परिस्थिति उत्पन्नको कारणले गर्दाखेरि त्यहाँ अब वाचन गर्न सकिएको थिएन। त्यसैले यस पुस्तकमा के लेखिएको छ म एउटा वाचन गर्नेछु र यो पुस्तक 77 जिल्लामा नागरिकको हातमा म पुर्याउनेछु। म आफै अभियानी रूपमा तपाईँहरूको गाउँ गाउँ टोल टोल घर घरमा म आउनेछु र जसरी एउटा पीडित बन्नु परेको थियो त्यस्तै गरेर यहाँ पीडितमा रहेका छटपटिएकाहरूको निम्ति न्याय प्राप्त गराउनको निम्ति म सशक्त रूपमा आउनेछु। त्यो कारणले पनि म तपाईँको घर घरमा म आउने यसै मार्फतबाट म जानकारी गराउन चाहन्छु। त्यसैले म यस पुस्तकमा भएकोलाई म एउटा वाचन गर्न गइरहेछु। प्रारम्भ। मेरो बुझाइमा निर्दोषलाई न्याय, दोषीलाई सजाय दिलाउन न्याय सम्पादनको निम्ति सम्माननीय अदालत साथै हरेक जिल्लाका जिल्ला प्रशासनलाई आवश्यक सहयोग पुर्याउन मात्र नभएर आम नागरिकमा शान्ति सुव्यवस्था कायम गराउन आवश्यक भूमिका निर्वाह गर्नको निम्ति नै गृह मन्त्रालयको निर्देशनमा सञ्चालन रहने गरी सत्य सेवा सुरक्षा भन्ने मन्त्रलाई मूल मन्त्रको अङ्गीकार गरी प्रहरी सङ्गठनको स्थापना भएको हो भन्ने लाग्छ। तर यहाँ त्यसो हुन सकिरहेको अवस्था रहेनछ। प्रहरीको वर्दी लगाई उच्च तहको फुली भिरेपछि आफूलाई सर्वस्व हो ठान्नेहरू पनि रहेछन्। प्रहरी कार्यालय मेरो पेवा नै हो, जे गरे पनि हुन्छ, जस्तो रजाइ गरे पनि हुन्छ भन्ने मनस्थिति बोकेकाहरू पनि रहेछन्। सानो दर्जाका प्रहरीहरूलाई यिनीहरू मेरा दासीहरू हुन् भनी गलत सोच राखी दासीकै व्यवहार गर्नेहरू पनि रहेछन्। यसले गर्दा आम नागरिकमाझ सत्य सेवा सुरक्षा जस्तो पवित्र मूल मन्त्र बोकेको सिङ्गो प्रहरी सङ्गठनको बदनाम हुँदै गएको छ। आम नागरिकमा सिङ्गो प्रहरीको विश्वास घट्दै गएको छ। त्यस्ता प्रहरीकै कारणले गर्दा यहाँ कुख्यात अपराधीहरू संरक्षित छन्। निर्दोष सोझा सिधाहरू फसी घर न घाटको भइरहेका छन्। पैसा हुनेहरूको लागि मुद्दा, गरिबको लागि जेल भएको छ। त्यस्तो हुनु बिल्कुलै राम्रो कुरा होइन। देशको लागि यो राम्रो सङ्केत होइन। विश्व मध्येको सबैभन्दा प्रकृतिले नै सुन्दरता दिएको हाम्रो देश नेपाल आज अन्य देशहरू विकासको क्रममा कति फड्को मारिसकेका तथ्य उदाहरणहरू हाम्रा सामु घाम जस्तै छर्लङ्गै छन्। तर प्रकृतिले नै सुन्दरता भएको हाम्रो देश कुन अवस्थामा छ त्यो पनि घाम जस्तै छर्लङ्गै छ। मैले वर्णन गरिरहनुपर्छ जस्तो लाग्दैन। यही सन्दर्भमा गलत क्रियाकलापमा लाग्ने सत्य सेवा सुरक्षा जस्तो पवित्र मूलमन्त्र बोकेको सिङ्गो प्रहरी सङ्गठनलाई आफ्नो कर्तव्यप्रतिको जिम्मेवारीलाई भुली आफूले लगाएको वर्दीमा उच्च तहको फुलीभिरी यसैको आडमा दूषित पार्न क्रियाशील रहेका प्रहरीहरूलाई
कारबाही गराई सिङ्गो प्रहरी सङ्गठनलाई मूलमन्त्र अनुरूपको कार्यदिशातर्फ अगाडि बढ्न सहजता ल्याउन आवश्यक सहयोगको भूमिका खेल्ने अभिप्रायले मेरो एकल निर्णयले गर्न लागि यो अभियानी रूपी कार्यक्रमलाई बहुल रूपी कार्यक्रममा परिणत गराउँदै अघि बढ्ने निश्चय गरेको छु। प्रारम्भ सुरुवात महानगरीय प्रहरी परिसर ललितपुर जाउलाखेलमा कार्यरत प्रहरी निरीक्षक सुरेश राज भट्टसँग निम्न प्रश्नहरूको जवाब लिएर गर्नेछु। कृपया महानगरीय प्रहरी परिसरका इन्स्पेक्टर सुरेश राज भट्ट साहेब, अब मेरो प्रश्नको जवाब कानुनी भाषाले होइन, एक पटक आफ्नो छातीमा हात राखेर म एक नेपाली हुँ, मेरो जन्मभूमि नेपाल हो ठान्दै आफ्नो बाउ बाजे अनि छोरा नातिलाई सम्झिएर जवाब दिनुहोस्, किनकि म सत्य भाषाभन्दा बाहेक अरू भाषा बुझ्दिनँ। मेरो प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 1, 2065 साल चैत 19 गते म गङ्गालाल श्रेष्ठलाई पक्राउ गरियो भने कठोरतापूर्ण ढङ्गले हिरासतमा राख्यौ, ममाथि भएका जघन्य अपराधका सबुत प्रमाणलाई व्यवस्था गर्यौ, अन्य प्रमाणहरूलाई नष्ट गर्ने खेल खेल्यौ र झुट्टा कुरालाई समावेश गरी मलाई झुट्टो अभियोग लगाई सहकारीको ठगी जस्तो मुद्दा चलायौ। मलाई तिमीले या तिम्रा प्रहरी जवानले कहाँबाट पक्राउ गरेका थियौ तत्कालीन सही साहेब। प्रश्न नम्बर 2, सरकारी वकिल कार्यालयमा मैले मलाई अपहरण गरेको सम्बन्धी बन्धक बनाइ राखेको ठाउँको विषयमा र हत्या गर्न लाग्दा बाँच्न सफल भई सो सम्बन्धमा इटाडी जाहेरी दिन आएको थिएँ। यस विषयमा छानबिन गर्न अनुरोध सहितको माग गर्दा किन अपहरणको बारेमा कुरा उठाइस् भने तँलाई भाटे कारबाही गर्छु भने धम्क्यायो। मलाई तर्साउन मेरै अगाडि अनुसन्धानमा ल्याइएको एकजना अपरिचित नवयुवकलाई भाटा नै टुक्रा टुक्रा हुने गरी घुट्टो पारी राखी ढाडे ढाडमा हान्यौ। तैँले पनि अपहरण परेको कुरा उठाइस् भने यसरी नै भाटा खान्छस् भन्यो। प्रश्न नम्बर 3, 2065 सालकै घटनामा मेरो संस्था नौलो बिहानी बचत तथा ऋण सहकारी संस्थाको सक्कल बचत खाता र ऋण खाता लगायतको कागजपत्रहरू बरामद गर्नको निम्ति कोसँग खनखन गनेर नगद 80,000 लिएका थियो। पैसा लिन च्यानल कसरी मिलाएका थियो? त्यो खनखन गनेर लिएको 80,000 को मिलेर बाँडेर खायो। अब तिमीहरूले संस्थाबाट लगेको ऋण तिर्न पर्दैन, सबै व्यवस्था म मिलाउँछु भनेर कसलाई आश्वासन दियो? सबै व्यवस्था भनेको के हो? प्रश्न नम्बर 4, बोलेको वचन पुरा गर्न 80,000 पचाउन छानबिनको लागि भन्दै संस्थाबाट बरामद गरी ल्याई जिल्ला अदालत ललितपुरमा अभियोग पत्र साथ पेश गरेको सक्कल कागजातहरू सडाउन जिल्ला अदालतका कुन कर्मचारीसँग साँठगाँठ गर्यौ? उक्त कागजातहरू नष्ट गरे बापत कति पैसा पायो? सबै व्यवस्था भनेको त संस्थाको ऋण खाताहरू नै नष्ट गर्नु रहेछ, होइन त? सत्य सेवा सुरक्षाम जस्तो पवित्र मूल मन्त्र बोकेको प्रहरी सङ्गठनलाई अपवित्र पार्न फुली भिरेको वर्दी लगाई आफ्नो वर्दीको दुरुपयोग गर्दै सोझा सिधा नागरिकलाई फसाई घर्नाघाटको बनाई कुख्यात अपराधीहरूलाई संरक्षण गर्न किन लाग्छौ? अपराधीहरूलाई संरक्षण गरे बापत कति रकम पाउँछौ? कस्ता अपराधीहरूसँग तिम्रो साँठगाँठ छ? अपराधीहरूलाई संरक्षण गर्न अन्य कुन बहदाहको सरकारी कर्मचारीहरूसँग तिम्रो मिलोमत्तो हुने गरेको छ? कुख्यात अपराधीहरूसँग तिम्रो डाइरेक्ट लिङ्क छ कि च्यानल मार्फत? प्रश्न नम्बर 5, 2077 साल श्रावण 32 गते संस्थाको निवेदन लिएर म अनि विनोद मैनाली तिम्रो कार्यालयमा आउँदा के भनेर त्यतिकै फर्काएका थियौ? प्रश्न नम्बर 6, 2077 साल आश्विन 5 गते म अनि विनोद मैनाली एसपी साहेबलाई भेट्न खोज्दा नभेटिएकोले एसपी साहेबको पिएसँग कुरा गर्दा अहिले एसपी साहेब हुनुहुन्न, यो जाहेरी निवेदन नेपाली कागजमा प्रिन्ट गरेर इन्स्पेक्टर सुरेश भट्टलाई दिनुहोस् भनेपछि तपाईँलाई दिएको निवेदन किन लिनु भएन? के निवेदन साथ पैसा नदिएको भएर हो? निवेदन दिँदा मैले भनेको थिएँ तुरुन्त छानबिन अगाडि बढाउनुहोस्, हतियार खर खजाना भेटिनेछ, त्यसको लागि ज्यान बाजीमा राखेर पनि म सहयोग गर्नेछु भनेको थिएँ। किन मेरो कुरा सुन्नु भएन? किन मैले दिएको निवेदन मलाई नै फर्काउनु भयो? के अपराधीहरूलाई जोगाउनु थियो हो? डिएसपी सन्तोष तामाङ र तपाईँ एउटै प्यानलको हो जो अपराधीको संरक्षण गर्न परिचालित हुने? प्रश्न नम्बर 7, 2077 साल श्रावण 1 गते डिएसपी सन्तोष तामाङको निर्देशनमा राखिएको मेरो सकल नागरिकता फिर्ता गर्न 2077 साल माघ 4 गते इन्स्पेक्टर सुशीला राहुललाई प्रयोग गर्नुभयो, होइन? यति लामो समयसम्म बिना कारण मेरो सकल नागरिकताको प्रमाणपत्र किन कब्जामा राख्नुभयो?
प्रश्न नम्बर 8, यथार्थ सबै कुराहरू मैले बताउँदै जघन्य अपराधीहरूलाई जोगाउन सरस्वती बस्नेतलाई प्रयोग गरी मलाई 27 दिन हिरासतमा राख्नुभयो होइन? मलाई फसाउनको निम्ति कतिसम्म के प्रयोग गर्नुभयो? मलाई हिरासतमा राखे बापत कुख्यात अपराधीहरूबाट सञ्चालित अपराधीहरूबाट कति पैसा लिनुभयो? हिरासतमा बस्दा मैले 2077 साल फागुन 6 गते राजेन्द्र प्रधान समेतले दिएको जाहेरी निवेदनको परमादेश लिखित जवाबको तारिक आज छ। मलाई त्यस तारिक लिन तपाईँहरूकै भ्यानमा पठाइदिनुहोस् भन्दा किन पठाउनु भएन? तारिक लिन म जान नपाए पनि म हिरासतमा रहेको बारेमा पुनरावेदन उच्च अदालत पाटनलाई जानकारीको लागि मेरो छोरालाई पठाउने एउटा पत्र दिनुहोस् भन्दा किन दिनु भएन? प्रश्न नम्बर 9, 2077 साल माघ 28 गते पनि राजेन्द्र प्रधानहरूबाट संस्थाको सकल कागजातहरू झिकाइदिनु हुन भनी निवेदन लिई त्यही परिसरमा गएको थिएँ। इन्सपेक्टर सुशीला राउतले राजेन्द्र प्रधान समेतलाई फोन गर्नुभए। भोलि दिउँसो संस्थाको सकल कागजात लिई यस परिसरमा हाजिर हुन आउनु भनेर बोलाउनु भएको थियो। भोलिपल्ट अर्थात् 29 गते म त्यस परिसरमा गएको थिएँ। राजेन्द्र प्रधानहरू पनि आएका थिए। कुरा हुँदै थियो, तर तपाईँले मलाई हिरासतमा राख्नुभयो। मलाई अनुसन्धानको लागि हिरासतमा राख्नुहुन्छ भने राख्नुहोस्, तर अनुसन्धानको लागि राजेन्द्र प्रधानहरूलाई पनि राख्न आवश्यकता छ। उनीहरूलाई पनि राख्नुहोस् भन्दा किन राख्नु भएन? त्यतिखेरको लागि म अपराधीको रूपमा अनुसन्धानमा रहेको मान्छेले पोल गरेको मान्छेलाई पनि अनुसन्धानको निम्ति नियन्त्रण लिनुपर्ने होइन र? राजेन्द्र प्रधान समेतसँग के कति रिश्वत समेत लिनुभएको थियो? त्यसको जवाब तपाईँले दिनु पर्छ कि पर्दैन? प्रश्न नम्बर 10, तपाईँ उप सरस्वती बस्नेतको जाहेरीले ठगी कसुर अन्तर्गत सम्बन्धी मुद्दा दर्ता भयो भनी 27 दिन हिरासतमा राख्नुभयो। फेरि अदालतमा पेश नै नगरी 2077 फागुन 25 गते राति परिसरबाट नै मेरो श्रीमतीको र छोराको जिम्मा लगाई छाड्नुभयो। किन? के म पशु हो? तपाईँलाई जे मन लाग्यो त्यही गर्ने? मलाई बिना कारण 27 दिन हिरासतमा राख्दा मेरो परिवारको बिचल्ली भयो। यसको जिम्मा कसले लिने? मैले कमाएर घर परिवारको गुजारा चलाउनु पर्ने मान्छे। मलाई नै हिरासतमा राखेपछि ऋणमाथि ऋण थपियो। बहालमा बसेको मान्छे मैले घरबार तिर्न नसक्नु पीडा त एकातिर छँदै थियो। यही मौकामा घरबेटीले मेरो परिवारलाई तिमीहरू थपको परिवार रहेछौ, अहिले नै कोठा छोडेर जाऊ भन्दा मेरो परिवार कहाँ गएर बस्ने? मेरो बुझाइमा यदि मलाई नियमपूर्वक 27 दिन हो भने 27 दिन हिरासतमा राखेपछि नियमपूर्वक सम्माननीय अदालत नै कि त धरोटी कि त सामान्य तारिकमा छोड्नुपर्ने होइन र? किन त्यत्तिकै परिसरबाट नै छोड्नुभयो? परिसरबाट छोडेपछि समय हिरासतमा राख्नुको कारण र छोड्नुको कारण खुलाइ त्यसको जानकारी पत्र मलाई दिनुपर्ने होइन र? मसँग पक्राउ पुर्जी छ, छुनुवा पुर्जी छ, छोडेको पुर्जी खै? के मलाई भोलिको दिनमा फरार अभियुक्त बनाइन खोजेको त होइन? अझै पनि मेरो बुझाइमा म हिरासतमा नै छु भन्ने भान ममा परेको छ। के मेरो बुझाइ गलत हो? के महानगरीय प्रहरी परिसर जाउलाका तिम्रो पेवा हो? तिमीलाई जे मन लाग्यो त्यही गर्न पाउने? हिरासतबाट छोडेपछि त्यहाँ भएका सबैलाई नमस्कार गरी म बिदा हुन लाग्दा एकजना प्रहरी कर्मचारीले सोध्नुभयो, तपाईँलाई श्रीमानले हिरासत डायरी लेख्नुहोस् है भन्नुभएको थियो, लेख्नुहुन्छ होला नि होइन? हो, लेख्छु मैले भने। लेख्छस्, फेरि खोरमा आउने मन भए लेख। तैँले लेखेको कसले पढ्छ? अभद्र व्यवहार गर्दै सुरेश भट्टले भन्यो। म चुप लागेँ। मेरो श्रीमतीलाई धम्कीको भाषा बोल्दै तिम्रो लोग्नेलाई दायाँ बायाँ गर्न लाउने होइन, लोग्नेलाई 4-5 दिन कहीँ पनि जान नदिनु, 4-5 दिनपछि सहकारीको अफिसमा गई अफिस सम्हाल्न लगाउनु, नत्र अहिले त तिम्रो बुढा मात्र यहाँ बस्यो, फेरि तिम्रो बुढासँगै तिमी पनि 5 वर्ष जेल बस्छौ भनेर मेरो श्रीमतीलाई धम्क्यायो। मतिर हेर्दै मेरो कुरा बुझिस् होला नि होइन? मलाई धम्क्याउँदै भन्यो। मैले केही जवाब फर्काइन। मेरो श्रीमती अहिले डराइरहेको छ। यो कुरा सुनेर मेरो जेठो छोरा चिन्तित अवस्थामा छ। प्रश्न नम्बर 12, मलाई यसरी शत्रुकै व्यवहार गर्नुपर्ने कारण के छ? मैले तिम्रो के बिगार गरेको थिएँ? प्रश्न नम्बर 13, के मैले हिरासत डायरी लेखेँ भने यही लेखेकै भएर पुनः हिरासतमा बस्नुपर्छ हो? प्रश्न नम्बर 14, के यो महानगरी प्रहरी परिसर जाउलाखेल तिमीले आफ्नो पेवा सम्झेका छौ? के तिमीलाई चाहिँ कानुन लाग्दैन भन्ने ठानेका छौ? तिमी कुन कुख्यात अपराधीहरूको संरक्षणले उन्माद भएका छौ?
सत्यलाई दबाउन खोजे पनि एक दिन सत्य सत्य साबित हुनेछ। अपराधीलाई जति नै लुकाइ छिपाई ढाकछोप गर्न खोजे पनि एक दिन त्यसको पर्दाफास हुनेछ। इन्सपेक्टर सुरेश राज भट्ट साहेब हो आज तिम्रो कुकृत्यको पर्दाफास हुँदै गएको छ। म यही दिनको प्रतीक्षामा थिएँ। 2077 साल फागुन 25 गते राति मलाई हिरासतबाट छोडिदिएपछि म 26 गते गुज्रेको म्याद थाम्न उच्च अदालत पाटन गएँ। उच्च अदालत पाटनको फाँटका कर्मचारीले निवेदन सहित लिआउनु भन्नुभयो। मैले निवेदन लेख्न खोजेँ, तपाईँले लेखेको निवेदन हुँदैन भन्नुभयो। मैले त्यही लेखापढी गर्न बस्ने एकजनालाई निवेदन लेखाउन खोजेँ। पहिला पैसा ल्याऊ भन्यो, मसँग पैसा थिएन। भोलि दिन्छु भनेको पैसा नभई लेख्दिन भन्यो। भोलि निवेदन लिआउँछु भने फाँटवालालाई भने निवेदन आजै ल्याउनुपर्छ भन्नुभयो। निवेदन लेख्न वकिल खोजे, समस्या रह्यो पैसाको। त्यसैले चिनेको लफम माइती घरमा गई एकजना महिला अधिवक्तालाई उधारोमा निवेदन लेख्न लगाएँ। निवेदन लिई फाँटवालालाई निवेदन दिए। फाँटवालाले निवेदन पढी एउटा किताब पल्टाएर हेर्नुभयो र भन्नुभयो, यो कसले लेखेको? मैले भने वकिलले लेखेको। यो निवेदनको दफा मिलेन भन्नुभयो। मैले भने सहायक अधिवक्ता लेख्नु भएको भएर होला। सबैजना हाँसे। तारिक लिन आउनेहरू पनि सबै हाँसे। फाँटवालाले उपरजिस्ट्रारकोमा गई तोक लगाई आउनु भन्नुभयो। उपरजिस्ट्रारकोमा गई सबै कुरा मैले निवेदन हेर्नुभयो। फाँटवालाले उपरजिस्ट्रारकोमा गई तोक लगाई आउनु भन्नुभयो। उपरजिस्ट्रारकोमा गई सबै कुरा निवेदन हेर्नुभयो। पक्राउ पुर्जी छ, थुनुवा पुर्जी छ, छोडेको पुर्जी खै भन्नुभयो। मैले भने तपाईँ भागेर आउनु भएको हो? उपरजिस्ट्रारज्यूले सोध्नुभयो। होइन, मैले भने त्यसो भए छोडेको पत्र पनि समावेश गराई पेश गर्नुहोस् भन्नुभयो। दिएकै छैन। मैले भने त्यस्तो पनि कहीँ हुन्छ, गएर माग्नुहोस् भन्नुभयो। म छोडेको पुर्जी माग्न जाउलाखेल परिसर गएँ। सुरेश भट्टले दिन मिल्दैन भन्यो। छोडेको पुर्जी नभए मैले तारिक नै नपाउने भएँ भने अदालतबाट पत्रले भन्यो। म पुनः गएर उपरजिस्ट्रारज्यूलाई पत्र बनाइदिन आग्रह गरेँ। पत्र बनाउन मिल्दैन भन्नुभयो। मैले तारिक नपाउने भए म निराशिएँ। पुनः गएर उपरजिस्ट्रारज्यूलाई हात जोडेर बिन्ती गरेँ। रजिस्ट्रार साहेब मिटिङमा जानुभएको छ, एकछिन बस्नुहोस् भन्नुभयो। बस्दा बस्दै समय सकिएर मैले तारिक पाइनँ भने के गर्ने? मैले प्रश्न गरेँ। नआतिनुहोस्, तपाईँ अदालत आउनुभएको छ, जसरी पनि तपाईँलाई तारिक दिने व्यवस्था गरौँला भन्नुभयो। म अलिकति आशावादी भएँ। केही समयपछि रजिस्ट्रार साहेब आउनुभयो। मेरो बारेको सबै कुरा रजिस्ट्रारज्यूलाई सुनाउनुभयो। रजिस्ट्रारज्यूले कुरा पत्याउनु भएन। त्यस कक्ष कोठामा रहेका अन्यले पनि यो कुरालाई पत्याएनन्। रजिस्ट्रारज्यूले भन्नुभयो, समय गुज्रेपछि मान्छे धेरै बहाना बनाएर आउँछन्। यो एउटा तारिक लिन गरेको बहाना मात्र हो। यो हुँदै होइन, तारिक दिन मिल्दैन, हुँदैन भन्नुभयो। अनि मैले हजुरलाई पत्या लागेन भने एकपटक फोन गरेर बुझ्न आग्रह गरेँ। मेरो आग्रहलाई स्वीकार गर्नुभई रजिस्ट्रारज्यूले डिएसपी साहेबलाई फोन गर्नुभयो। यो कुरा डिएसपी साहेबलाई थाहा छैन। इन्सपेक्टर सुरेश भट्टलाई फोन गरी हेर्नुहोस् त, मैले भने। डिएसपी साहेबसँग सुरेश भट्टको मोबाइल नम्बर मागी सुरेश भट्टलाई फोन गर्नुभयो। हो, गङ्गालाल श्रेष्ठ हिजो राति यहाँबाट छुटेको हो, तर छाडेको पत्र दिन मिल्दैन भन्यो। सुरेश भट्ट र रजिस्ट्रारज्यूको फोनमा भनाभन पर्यो। रजिस्ट्रारज्यूले तपाईँहरूले छोडेको पत्र दिनु भएन भने गङ्गालालले यहाँ तारिक पाउँदैन, तारिक पाएन भने गङ्गालालले मुद्दा हार्छ। त्यसैले छोडेको पत्र दिनुहोस् भन्दा पनि दिन अटेर गरेपछि रजिस्ट्रारज्यूले रिसाएर यो कुरा सूचना विभागमा पुग्यो भने के हुन्छ थाहा छ भनेर अलि धम्कीको भाषा बोल्नु भएपछि ल ठिकै छ, गङ्गालाललाई होइन अदालतको लागि छोडेको हो भने पत्र बनाइदिन्छु भन्यो। तर पठाएन। समय सकिन लाग्दा पनि पत्र नपठाएकोले पुनः रजिस्ट्रारज्यूलाई गएर भने। रजिस्ट्रारज्यूले पुनः फोन गर्नुभयो। ल पठाइदिन्छु भनेर भन्यो। समय सकिएपछि 2 प्रहरी जवानले पत्र बोकी आए। रजिस्ट्रारज्यूले निवेदनमा तोक लगाइदिनु भयो। फाँटमा गएँ। आज बन्द भइसक्यो, भोलि बिदा छ, पर्सि आउनुहोस् भन्नुभयो। म डेरातर्फ लागेँ। बेलुका आफै कम्प्युटरमा टाइप गर्न बसेँ। रातभरिमा टाइप सकाएर पुस्तक छपाउनको लागि प्रेसमा पठाई पुस्तक छपाई पत्रकार सम्मेलन गरी घटनालाई सार्वजनिक गरेको छु। गङ्गालाल श्रेष्ठ, ठेगाना स्थायी काभ्रे पलाञ्चोक, जिल्ला 5 खाल, नगरपालिका वार्ड नम्बर 4, फेदी बजार। अस्थायी ललितपुर जिल्ला, लपु मनपा, वडा नम्बर 9, बालकुमारी। सम्पर्क नम्बर 98 43 14 52 55। मिति 2077 11 26। मलाई चाहिँ एउटा पक्राउ पुर्जी दिएको छ। पक्राउ पुर्जी यही हो।
त्यसपछि मलाई थुनुवा पूर्जी दिएको छ। थुनुवा पूर्जी यही हो। यसै गरी मलाई पक्राउ पूर्जी दियो, थुनुवा पूर्जी दियो। म पनि ठिकै छ, उहाँले अब अनुसन्धान राख्नु भनेपछि म पनि चुप लागेँ। र आज यस घटनापछि मैले फेरि पत्रकार सम्मेलन किन गरेँ त भन्ने विषयमा, खास त यो विषयमा जानकारी गराउन म प्रहरी महानिरीक्षकलाई निवेदन दिन पदार्थसहितको निवेदन तयार गरेको थिएँ। तर महानिरीक्षकलाई दिनु पूर्व नै मैले एउटा चाहिँ यो किन गरेँ त, हुन त मैले महानिरीक्षकलाई पनि दिइसकेको छु। अब छानबिन कसरी गर्छ त्यो पनि म अहिले देखाउने छु र मैले के महानिरीक्षकलाई पेश गरेँ भन्ने कुरा पनि म वाचन गर्नेछु। त्यसैले प्रहरी महानिरीक्षक समक्ष निवेदन पेश गर्नु पूर्व किन गरेँ पत्रकार सम्मेलन, यो प्रश्न चिन्ह हो। त्यसैले म यसमा पनि म वाचनै गरेर म सुनाउँछु। म कुनै जघन्य अपराधी होइन, मैले कुनै जघन्य अपराध गरेको थिइनँ, छैन। मलाई हिरासतमै नै राखेर अनुसन्धान गर्नुपर्ने कुनै कारण थिएन। म आफै संस्थाको न्याय निकास र विकासको निम्ति राज्यको सम्बन्धित विभिन्न निकायहरूमा गई आवाज उठाइरहेको मान्छे, भएको समस्या गर्नुपर्ने समाधानको बारेमा उपाय बताउने मान्छे। यस विषयमा कुरा गर्न कुनै निकायले बोलाइन्थ्यो भने जहाँ जसले जतिखेर बोलाइए पनि तुरुन्तै हाजिर हुने मान्छेलाई बिना कारण 27 दिन हिरासतमा राखियो। नियमपूर्वक मलाई हिरासतमा राखिए पनि नियम विपरीत मलाई महानगरीय प्रहरी परिसर जाउलाखेल ललितपुरले छाडिदियो। मलाई आफ्नो आफन्त मात्र नभएर गाउँ समाज सामुन्ने बदनाम गराउने क्रियाकलाप गरियो। मेरो परिवार लालाबालाको बिचल्ली बनायो। इमान्दारितापूर्वक मेहनत गरेर आफ्नो घर परिवारको जीविका चलाउँदै आएको मान्छेलाई अनावश्यक लामो समय हिरासतमा राखेर मेरो समय नष्ट गराइदियो। ऋणमाथि ऋण थपिदिने काम गर्यो। त्यसैले यस विषयमा न्याय माग्नको निम्ति सम्माननीय अदालतमा रिट निवेदन दर्ता गराउन वकिल चाहिने, वकिल लगाउन पैसा चाहिने। दैनिक काम गरेर दैनिक गुजारा चलाउनु पर्ने मान्छेले वकिला फी कहाँबाट तिर्ने? ठुलो ओहदामा भएका सामु गई आफूमा भएको अन्यायको विषयमा आवाज उठाइदिन कुरा राख्न हामी जस्तो सामान्य मान्छेले एसपी एसएसपीलाई त भेट गर्न गाह्रो पर्ने हुन्छ भने प्रहरी महानिरीक्षकज्यूलाई भेट गरी आफूमा भएका अन्यायको बारेमा कुरा राख्न समय पाउन सक्ने कुरै भएन। हामी जस्तो सामान्य मान्छेले एउटा सांसदज्यूलाई त भेट गर्न समय पाउन सक्दैनौँ भने सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय गृहमन्त्रीज्यूलाई भेट गरी कुरा राख्न पाउने त कुरै भएन। उहाँहरूलाई भेट्नको निम्ति समय पाउनलाई कि त आर्थिक सम्पन्न भएको हुनुपर्दछ कि त राजनीतिक पहुँच, यी दुवै कुराहरू मसँग नभएकोले यस निवेदनलाई सहजतापूर्वक सम्बन्धित निकायमा पुर्याउन सकिन्छ कि भन्ने मनसायले निवेदन सम्बन्धित निकायमा दर्ता गराउन लानु पूर्व पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हुँ। मलाई थाहा छैन सबै कुराहरूको यस पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेपछि पनि यस निवेदनलाई दर्ता गराउन समय पाउँछु या पाउँदिन त्यो भने हेर्न बाँकी नै छ। त्यस पछाडि मैले जुन 19 गते पत्रकार सम्मेलन गरेर घटनाको बेहोरा सबै सार्वजनिक गरेँ र यस पुस्तक मैले सम्पूर्ण उपस्थित पत्रकारहरूलाई पनि दिएँ र केही सर्वसाधारणलाई पनि दिएँ। त्यस पछाडि म महानिरीक्षककोमा निवेदन दर्ता गर्न भनेर म गएँ। जाँदाखेरि अब यसरी अहिले तपाईँहरूले भेट्न मिल्दैन भन्ने खालको कुरा हो होइन, ठिकै छ। यदि मैले महानिरीक्षकलाई भेट्न पाउँदिनँ भने मैले उहाँको पिएलाई त पक्कै भेट्न पाउँछु होला, पिएलाई भेट्न चाहिँ जान्छु भनेर भन्दाखेरि अनि उहाँहरूले चाहिँ भन्नुभयो कारण के छ, उहाँसँग भेट्नुपर्ने कारण के छ भनेर सोध्नुभयो। मैले चाहिँ अब कारण भनेको मैले एउटा महानिरीक्षकज्यू समक्ष चाहिँ एउटा मैले निवेदन पेश गर्न लिएर आएको छु। त्यसैको लागि महानिरीक्षकज्यूलाई मैले भेट्न पाउँदिनँ भने म पिएलाई भेटेर पनि यो निवेदन चाहिँ दिन्छु भनेर मैले भने उहाँले मलाई के भन्नुभयो, त्यसो भए तपाईँ निवेदन ल्याउनु भएको छ भने तपाईँ भित्र पिएकै पुग्नु पर्दैन, हाम्रो उतापट्टि यो गेटभन्दा उतापट्टि साइडमा एउटा निवेदन दर्ता गर्ने कक्ष छ, तपाईँ त्यहाँ जानु होला, त्यहाँ निवेदन दर्ता गर्नु होला भन्नुभयो। त्यस पछाडि मैले चाहिँ खुल्लम रूपमा के भन्छ अब यो चाहिँ लगेको थिएँ अनि लिएर गइसके पछाडि रजिस्टरमा हालेर मैले लगेको थिएँ र त्यहाँ सबै सम्पूर्ण किताब प्रमाणहरू सबै कुराहरू त्यहाँ उल्लेख छन्। अनि लगेपछि अनि उहाँले यसरी त हुँदैन, अब हामीले पनि पठाउनु मिल्दैन, हामीले पनि दिन मिल्दैन, त्यसैले तैपनि अब तपाईँले ल्याउनु भएको छ यसलाई खामबन्दी गरिदिनु होला
भन्नुभयो। अनि फेरि मैले काम कहाँ पाउँछ भनेर सोधेँ, उहाँले पर स्टेसनरी पाउँछ भन्नुभयो। म चाहिँ स्टेसनरीमा गएँ र स्टेसनरी गएर त्यो जति मसँग निवेदन सहितका र म त्यहाँ पुस्तकहरू मैले चाहिँ मङ्सिर 22 गते पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको मेरो जीवनी भाग एक पुस्तक लगायत फोटो लगायत अन्य पनि केही प्रमाणहरू सहित त्यहाँ राखेर चाहिँ मैले खामबन्दी गरेर दिएँ। त्यहाँ दिइसके पछाडि अनि उहाँले मैले अनि मेरो एउटा ओसी साथमा लगेको थिएँ, यो ओसीमा तपाईँले चाहिँ लिएको बुझेको गराइदिनुहोस् भनेर भने त्यसपछि उहाँले चाहिँ यसो गरेर चाहिँ मलाई दिनुभयो। अनि उहाँले भन्नुभयो अब जुन अहिले यो पुर्याइदिन्छौँ त्यस पछाडि तपाईँले चाहिँ त्यहाँ गएर फोन गरेर सोध्नुहोस् भन्नुभयो। अब हिजो शुक्रबार त मैले सोधिनँ होइन, हिजो शनिबार त बन्द भइहाल्यो। म आज 10 बजे पछाडि म फोन गरेर सोध्छु। उहाँले फोन नम्बर राख्नुभएको छ 44 11 210। उहाँले भन्नुभएको थियो 44 11 210मा फोन गर्नुहोस् र त्यसपछि 112मा दिनुहोस् भन्नुभयो। अनि त्यस पछाडि अब यसमा चाहिँ मैले फोन नम्बर अलिक मिस्टेक भन्नु सक्ला, किनभने अब मसीले अक्षर छोपिएको छ, त्यो कारणले गर्दाखेरि अब यहाँ प्रश्न देखिएको भए त म भन्थेँ होइन, तर यो चाहिँ अब एक दुई अङ्क मिस्टेक पनि हुन सक्ला थियो। यसमा अझ भएन भने फेरि म दोहोऱ्याएर पनि हेरेर फेरि म गर्नेछु, अहिले एकछिनमा म फोन त गर्नेछु। त्यसैले अब मैले महानिर्देशकज्यूलाई के भनेर निवेदन लेखेको छु र त्यस पछाडि मैले कसलाई बोधार्थ राखेको छु र त्यो बोधार्थ म कसरी दिनेछु, सम्बन्धीलाई मैले भेट्न पाइनँ भने म कसरी दिनेछु भन्ने विषयमा म चाहिँ अलिकति यो वाचनै गरेर म सुनाउँछु। श्रीमान प्रहरी महानिरीक्षकज्यू, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ। विषय अपराधिक गतिविधिमा लागेकाहरूलाई संरक्षित गर्ने, सोझा सिधाहरूलाई षड्यन्त्रपूर्वक वर्दीको दुरुपयोग गरी झुट्टो अभियोग लगाई फसाई घर न घाटको बनाउन क्रियाशील रहने यस्ता प्रहरी उप छानबिन गरी आवश्यक कारबाही गरी पाऊँ। महोदय, प्रस्तुत विषयमा मलाई लाग्थ्यो सत्य सेवा सुरक्षण जस्तो पवित्र शब्दलाई मूल मन्त्रको रूपमा अङ्गीकार गरेको नेपाल प्रहरी सङ्गठनभित्र सबै प्रहरीहरू साँच्चै नै देश र जनताप्रति इमान्दारिताका साथ सेवारत छन् भनेर, तर त्यसो होइन रहेछ। नेपाल प्रहरी सङ्गठनभित्र प्रहरीको वर्दी लगाई उच्च तहको खुलीभिरी आफ्नो पदीय जिम्मेवारीलाई दुरुपयोग गर्दै कुख्यात अपराधीहरूसँग साँठगाँठ गरी उनीहरूको संरक्षणको लागि घोडा धसेर लाग्ने, आफूले काम गरेको जनमानसमा देखाउन अनि आफ्नो पदोन्नतिको लागि सोझा सिधाहरूलाई झुटो अभियोग लगाई फसाई घर न घाटको बनाउन हात धोएर लाग्ने, सत्य सेवा सुरक्षण जस्तो पवित्र मन्त्र बोकेको प्रहरी सङ्गठनलाई अपवित्र पार्न सदैव क्रियाशील रहने प्रहरीहरू पनि रहेछन्। जुन कुराहरू मेरा आफ्नै नजरले देखे, जुन कुराहरू मैले आफैले भोगे, त्यसबाट म प्रष्ट भएँ। त्यसैले यस विषयमा जानकारी गराउन र त्यस्ता प्रहरी उप छानबिन गरी कानुन बमोजिम आवश्यक कारबाही गराउनको निम्ति यो निवेदन पेश गरेको छु। घटनाको सम्बन्धमा न्याय प्राप्तको निम्ति विभिन्न निकायहरूमा गरिएको पहल कदमीहरू हुँदाहुँदै कहीँ कतैबाट न्याय प्राप्त हुन सक्ने अवस्था नरहेकोले बाध्य भएर मिति 2077-8-22 गते रिपोर्टर्स क्लब रिक्टी मण्डप काठमाडौँमा पत्रकार सम्मेलन गरी पञ्चकुमारीको हातबाट विमोचन गराई घटनालाई सार्वजनिक गरेको गङ्गालाल श्रेष्ठको जीवनी भाग 1 पुस्तक सोही दिन भएको कार्यक्रमको फोटोहरू महानगरीय प्रहरी परिसर जावलाखे ललितपुरमा कार्यरत प्रहरी निरीक्षक सुरेश राज भट्टराईलाई गरिएको प्रश्नको पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको पुस्तक मिति 2077 साल असोज 1 गते र 5 गते महानगरीय प्रहरी परिसरले लिन नमानेको निवेदन यसै साथ सङ्कलन गरी पेश गरिएको हुँदा त्यसैबाट अवगत गराउन अनुरोध छ। साथै अन्य थप तथ्य प्रमाणहरू समावेश गरी प्रकाशन गरिने जीवनी भाग 2 पनि छिटै पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिने बेहोरा यसै निवेदन मार्फत जानकारी गराउन चाहन्छु। निवेदक गङ्गालाल श्रेष्ठ, ठेगाना स्थायी 5 खाल नगरपालिका 4 काभ्रे प्लान्चोक, अस्थायी ललितपुर महानगरपालिका 9 बालकुमारी ललितपुर, सम्पर्क 98 43 14 52 55। बोधार्थ सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ। सम्माननीय न्याय परिषदका अध्यक्ष तथा प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालत सिंहदरबार। माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालयको कार्यालय सिंहदरबार काठमाडौँ। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँ। श्रीमान रजिस्ट्रारज्यू, सहकारी विभागको कार्यालय मिन भवन काठमाडौँ। श्रीमान अध्यक्षज्यू, नेपाल बार एसोसिएसन कार्यालय कान्तिपथ काठमाडौँ। श्रीमान अध्यक्षज्यू, रजिस्ट्रार सहकारी
महासङ्घ कार्यालय पुलचोक ललितपुर, श्रीमान अध्यक्षज्यू राष्ट्रिय मानव अधिकार आयोग कार्यालय पुलचोक ललितपुर, श्रीमान अध्यक्षज्यू प्रेस काउन्सिल नेपाल कार्यालय, श्रीमान अध्यक्षज्यू प्रेस काउन्सिल नेपाल कार्यालय सिनामङ्गल काठमाडौँ। यति जति अहिले बोधार्थहरू छ यो बोधार्थहरू पनि म सबै सप्रमाणसहित राखेर म उहाँलाई पेस गर्न जानेछु। यदि सम्बन्धित ठाउँमा म जान पाइनँ भने पनि म गेटमै लगेर भए पनि त्यहाँको पालेलाई भए पनि दर्ता गरा भनेर म भन्ने छु। लिनेछ नलिने थाहा छैन, किनभने हुन त यहाँले लोकतन्त्र भनेको छ। लोकतन्त्र भनेको एउटा साधारण नागरिकले पनि इच्छा लागेको बेलामा भेट्न पाउनुपर्ने हो, आफ्नो गुनासो राख्न पाउनुपर्ने हो। तर यहाँ त त्यस्तो छैन। भन्ने बेलामा लोकतन्त्र भनिएको छ, तर यहाँ त उहाँहरू उच्च ओहदामा भेट्नेहरूलाई कि त राजनीतिक पाउच हुनुपर्छ कि भनेको चाहिँ अथवा पैसा हुनुपर्छ। पैसाको कारण के भन्दाखेरि उहाँहरूलाई चाहिँ निर्वाचनको बेलामा चाहिँ एउटा सहयोग पुर्याएको हुन्छ, त्यो कारणले सायद पैसाको अर्थ रहने होला। त्यसैले मसँग त राजनीतिक पाउच छैन, मसँग त आर्थिक पनि छैन। त्यसैले सम्बन्धित निकायमा जान्छु, मेरो बोधार्थसहित निवेदन दिन्छु, नभए म गेट हो पालेला भए पनि अथवा कसरी दर्ता गराउनुपर्छ, जसरी मैले महानिर्देशकलाई जसरी दर्ता गराएँ त्यसै गरेर पनि म दर्ता गरेँ, तर सम्बन्धित निकायमा जानेछु। र हेरौँ मैले दिएको निवेदन उप अब कसरी छानबिन अगाडि बढाउँदो रहेछ म एकचोटि हेर्छु। र यदि यसरी छानबिन प्रक्रिया अगाडि बढाइएन भने म अब 77 जिल्लामा म प्रत्येक आम नागरिकको घर घरमा जानेछु र म उहाँहरूको साथ लिएर, उहाँहरूको सहयोग लिएर जनआवाजको जनदबाव सिर्जना गरेर पनि म न्याय प्राप्त गरेरै छाड्नेछु, न्याय प्राप्त गरेर छाड्नेछु। यो त मेरो एउटा व्यक्तित्व मात्रै कुरा भयो, तर म यो प्रतिज्ञा गर्दछु कि मेरो व्यक्तित्व मात्र नभई जसरी आज म जस्ता राजनीतिक पहुँच नभएर, आर्थिक नभएर, आफूमा बिना कारण अन्यायमा परेर बसेकाहरू छन्, म उनीहरूको लागि पनि न्याय प्राप्त गराउनको निम्ति म सशक्त रूपमा लाग्नेछु। आज त मेरो यो एकल प्रयास हो, एकल निर्णयबाट गरिएको कदम हो। त्यसैले म अब यसलाई बहुल रूपी बनाउँदै यसलाई म देशव्यापीमा लिएर जान्छु। एउटा भनाइ छ, जुन कुरा भनाइ म आफैले पहिला सानो हुँदाखेरि लिएको भनाइ हो, एक्लैले चाहेर केही हुँदैन, सबैले चाहे जे पनि हुन्छ, सबै हिँड्न बाटो लाग्दा बाटो देखाउने एउटै हुन्छ। हो, मैले अब बाटो देखाउने छु र अगाडि म लाग्नेछु, बाटो म देखाउने छु र मेरा पछाडि जो पीडितहरू छ उहाँलाई म गोलबन्द गराउनेछु। आज टुक्रा टुक्रामा हाम्रो देशमा पनि अहिले एउटा विभिन्न महिला हिंसाको विषयमा होइन, यसरी चाहिँ विरुद्धमा लाग्नेहरू धेरै छन्। म यी जति छरिएर रहेकाहरूलाई पनि म गोलबन्द म एउटै बनाउने छु र म साथ चाहिँ एउटा सबैको लिनेछु। किनभने मलाई जहाँसम्म लाग्छ मलाई सबैले साथ दिनुहुनेछ, किनभने मेरो एउटा प्रतिज्ञा मैले 19 गते पनि भनेको थिएँ, गत 19 गते पनि भनेको थिएँ भने मैले पटक भन्दै आएको छु र बच्चादेखि पनि भन्दै आएको र अहिले पनि भन्दैछु। किनकि मेरो एउटा लक्ष्य, उद्देश्य, इच्छा भनेको चाहिँ सिङ्गो नेपालको रक्षा गर्ने, सम्पूर्ण नेपालीहरूलाई विदेशी दासबाट मुक्त गर्ने, आम नेपालीको उज्जवल भविष्यको लागि समृद्ध नेपाल बनाउने र त्यस पछाडि गङ्गालाल पथलाई बादमा परिणत गर्ने यो मेरो सपना हो। यो म पुरा गर्छु। त्यो कारणले पनि मलाई लाग्छ आम नेपालीहरूले मलाई साथ दिनुहुनेछ। तर कतिलाई प्रश्न लाग्न सक्दा विदेशीको दासीबाट मुक्त गर्ने भनेर हामीलाई भन्यो, तर हामी कहाँ विदेशीको दासी छौँ, हामी स्वतन्त्र छौँ। यसले एउटा गलत बोलीहरू तपाईँलाई लाग्न सक्ला, तर त्यो होइन। किन होइन भन्दाखेरि आज हामीलाई शासन गर्ने हाम्रो शासक नै विदेशीको दासी छ भने के हामी त विदेशीको दासी होइन, विदेशीको महादासी हो। हामी विदेशीको महादासी हो। तपाईँहरू आफै विचार गर्नु होला। जसले हामीलाई शासन गर्छ त्यो नै विदेशीको दासी हो भने, अब हाम्रो मालिक, हाम्रो शासक नै विदेशीको दासी छ भने के हामी दासी होइन, महादासी हो। त्यो कारणले गर्दा पनि हाम्रो देश चाहिँ आज कहिले पनि विकास गर्दै अघि बढ्न नसक्नु मुख्य कारण यही नै छ। त्यसैले म भन्ने गर्थेँ नि, विदेशी भ्रूणबाट जन्मिएका र विदेशी दाना पानी खाएर हुर्किएका दलले यो देशलाई निकास दिन सक्दैन र समृद्ध नेपाल बनाउन सक्दैन भनेर मैले पटक भन्दै आएको कुरा यही नै हो। त्यो कारणले गर्दाखेरि यो देशलाई यदि समृद्ध बनाउनु छ भने, यो देशलाई निकाल्नु छ भने अब विदेशी भ्रूणबाट जन्मिएका दल होइन,
विदेशी दाना पानीबाट हुर्केको दल होइन, विशुद्ध यही देशको अर्ग्यानिक दल, यो देशको अर्ग्यानिकबाट उत्पादन भएको दल सत्तामा पुग्नुपर्छ, त्यसले शासन सत्ता लिनुपर्छ, तब मात्र यो देशले निकास पाउन सक्दछ, तब मात्र यो देशले समृद्ध नेपाल बन्न सक्छ र आम नेपालको उज्जवल भविष्य अनि हुनेछ। यति भन्दै मेरा केही शब्दहरू म अहिले यही टुङ्ग्याउँछु, किनकि मैले भनिसकेको छु मेरो अभियान अब सशक्त रूपमा आउनेछ। अहिले त मैले एउटा पर्दामा मात्र बोलेको छु, यो पर्दामा सीमित रहँदैन, म प्रत्येक आम नेपालीको घर घरमा म आउनेछु, घर घरमा आउनेछु र तपाईँहरूमा परेका पीड मर्काहरूको लागि मलमपट्टि लाउनको निम्ति, झरेका आँखा पीडाका आँसु पुस्नको निम्ति म तपाईँको घर घरमा आउनेछु। यति भन्दै मैले अहिलेको शब्दलाई चाहिँ मैले यहीँ टुङ्ग्याउँछु।